नमस्कार न्यूज नेपालको न्यूज अपडेटमा स्वागत छ म दीक्षा राई अब लागु अहिले समका ताजा अपडेट न्यूज तर्फ दुर्गा प्रसाईको झापा स्थित बीएनसी मेडिकल कलेजसँग सम्बन्धित मुद्दामा सर्वोच्च अदालतले 12 चैतमा फैसला सुनाउने भएको छ मंगलबार न्यायाधीश कुमार चुडाल र सारंका सुवेदीको इजलासले सुनाइसकेर निर्णय सुनाउने मिति 12 चैतलाई तोकेको सर्वोच्च अदालतका प्रवक्ता वेदप्रसाद थुप्रेतीले जानकारी दिनुभयो झापाको प्रस्तावित बीएनसी मेडिकल कलेजलाई चिकित्सा शिक्षा अध्यापन गराउन आश्वयपत्र दिएर पनि सम्बन्ध नदिएको भन्दै प्रसाईले 21 असार 2077मा काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोग विरुद्ध रिट निवेदन दर्ता गर्नुभएको थियो सर्वोच्च अदालत परिसरबाट हतियार सहित पक्राउ परेका दुईजनाकै परिवारले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेका छन् मेडिकल व्यवसाय दुर्गा प्रसाईको अङ्गरक्षक भनिएकाहरू अत्याधुनिक हतियार र गोली सहित सर्वोच्च अदालत परिसरमा पुगेको अवस्थामा सोमबार पक्राउ परेका थिए पक्राउ पर्नेमा दीपक खड्का र रामकुमार धिताल छन् मंगलबार उनीहरूका पत्नीले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गरेका हुन् रिट निवेदन दिनेमा रिया राजवंशी धिमाल र शान्ता खड्का रहेको सर्वोच्च अदालत प्रशासनले जनाएको छ उक्त रिट निवेदनमाथि बुधबार सुनवाई हुने भएको छ हुन्डी र सुनको अवैध कारोबारमा संलग्न रहेका भनी आरोप लगाइएका विवादित व्यापारी नरेश अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ मंगलबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अग्रवाल सहित चारजना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकृत द्वय शिवहरि पोखरेल र वीरेन्द्र बहादुर माझीको प्रतिवेदनका आधारमा उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानको आधारमा व्यापारी नरेश अग्रवाल विरुद्ध 8,62,85,152 रुपियाँ बिगो कायम गरी सो रकमको दोब्बर रकम जरिवानाको माग दाबी लिई सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको हो नेपाली काङ्ग्रेसले पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा नाम जोडिएका गृहमन्त्री रवि लामिछानेको राजीनामाको विकल्प नभएको बताएको छ मंगलबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद दीपक घिरीले गृहमन्त्री लामिछानेको राजीनामा माग गर्नुभएको हो उहाँले प्रहरी लामिछानेमाथि अनुसन्धान गरिरहेको भन्दै आफै गृहमन्त्री हुँदा निष्पक्ष छानबिन हुन नसक्ने बताउनुभयो आफैले आफैलाई कारवाही गरेको नजिर समेत नभएको भन्दै मुद्दालाई प्रभावित पार्ने गरी गृहमन्त्री पदमा बसिराख्नु नहुने उहाँको भनाइ छ यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले ठाडो उजुरीका भरमा संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाउनु भएको छ मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले काङ्ग्रेस दूतले नुहाएको पार्टी नभएको टिप्पणी समेत गर्नुभयो उहाँले काङ्ग्रेसले पूरक उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको बताउनुभयो उहाँले ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अडारमा कायमै रहन पनि काङ्ग्रेसलाई चुनौती दिनुभयो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिका लागि अम्बर बहादुर थापाले मनोनयन दर्ता गराउनु भएको छ मंगलबार संसद भवनमा नेकपा एकीकृत समाजवादीका सांसद थापाले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिका लागि उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो यसअघि पनि शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति नेकपा एकीकृत समाजवादीबाटै वर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी हुनुहुन्थ्यो जोशी मन्त्री बनेसँगै समितिको सभापति रिक्त थियो रिक्त पदमा एकीकृत समाजवादीकै सांसद थापाले उम्मेदवारी दर्ता गराउनु भएको हो राष्ट्रिय मानव अधिकार आयोगले सहकारी पीडित बचतकर्ताहरूको माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेको छ
आयोगले अनसनरत कुशलभ केसीको जीवन रक्षाको समेत माग गरेको हो। सहकारी पीडित बचतकर्ताहरूले चैत 1 गते काठमाडौँमा आयोजना गरेको प्रदर्शनका क्रममा प्रहरीको बलप्रयोगबाट घाइते भएका प्रदर्शनकारीको अवस्थाप्रति समेत आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै सुन्धारामा भएको र्याली तथा भ्रिकुटी मण्डपमा गरिएको कुल सभाको अनुगमन गरेको जनाएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलका अध्यक्ष ग्रेग बार्कले बीच मंगलबार भेटवार्ता भएको छ। भेटका अवसरमा द्विपक्षीय बीच नेपाली क्रिकेटको अवस्था सम्भावना र आइसिसीले नेपाली क्रिकेटलाई गर्न सक्ने सहयोग लगायतका विषयमा छलफल भएको थियो। भेटका अवसरमा सदस्य सचिव घिसिङले एसोसिएट राष्ट्रमा टी20 क्रिकेटमा नेपालले विगतमा कायम गरेको शीर्ष स्थानलाई आगामी दिनमा पनि कायम राख्न प्रज्ञाश्रत रहेको बताए। सदस्य सचिव घिसिङले नेपाल सरकारले मुलपानी क्रिकेट रङ्गशाला, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र मोरङको भैजनाथपुर स्थित गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेको पनि जानकारी दिए। अहिलेका लागि न्यूज नेपालको अपडेट न्यूज यति नै। नयाँ न्यूज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।